उपस्थित तथा अनुपस्थित सम्पूर्ण बाहरूलाई मनोज गजुरेलको तर्फबाट नमन चढाउँदै म आफ्नो बा पुराण प्रस्तुत गर्ने अनुमति चाहन्छु। कान्छा अरू 7 जनाले बाबुको अनुहार देख्न पाए, तर यो अभागीले मलाई चिन्नु अघि नै म मर्ने भएँ। कथम यो रोगी बाँचेछ भने यसले टुहुरो भएको अनुभूति नगरोस् है कान्छा। आफ्नो कान्छा भाइको हातमा मेरो कलिलो हात जिम्मा लाउँदै मेरा पिताजीले यो धरती लोकको 31 वर्ष यात्रा सधैँका लागि अन्त्य गर्नुभयो र जानुभयो। अन्तरे काका र मेरो बुवा 12 घण्टाको अन्तरमा देहान्त हुनुभयो। पति वियोगमा आमा बेहोस, पुत्र वियोगमा हजुरआमा बेहोस। पिलोले थिलो भएको मेरो टाउको हजुरआमाले हुत्याउँदै भन्नुभयो, भात त पोखी गयो भने यो माडको के आस। मेरो टाउको दिदीको काखमा बजारियो, भाग्यले म बाँचेँ। जम्मा 11 वर्षकी मेरी दिदी अविवाहित, उनले मलाई सम्पूर्ण रूपमा आमा बनेर हुर्काइन्, बाबु बनेर बढाइन्। दिवंगत पिता र बेहोस माता नहुँदा पनि मैले कहिल्यै टुहुरो हुनु परेन। त्यसैले लाग्छ बाबु बुवा मात्र हैनन्, मेरी दिदी पनि मेरो बुवा हुन्। 31 वर्षको कलिलो उमेरमै विधवा बनिन् मेरी आमा। हाम्रा लागि आफ्ना व्यक्तिगत चाहना दबाइन्, निजी इच्छाहरू कुल्चिन्। वर्षेनीका 7 सन्तानलाई एक्लै सङ्घर्ष गरिन्। आफ्नो दाइजो बेचेर हामीलाई दशैं मनाइन्। दाम्ला र नाम्ला बुनेर हुर्काइन्, पेवा सकेर पढाइन्। आफू रोगी बनेर हामीलाई स्वस्थ, दुरुस्त र तन्दुरुस्त बनाइन्। यस अर्थमा जननी इन्द्रमाया मेरो बा पनि हुन्। बाको ऊर्जा म मेरो दाजुमा पनि देख्छु। दुर्गम ताप्लेजुङबाट सुगम झापा नझारेको भए अहिले म कतै कञ्चनजङ्घाको फेदीमा भेडा चराउँदै हुन्थेँ होला। झापाबाट काठमाडौँ नल्याएको भए कतै झापाका गाउँ बस्तीमा पुरेत्यै गर्दै हिँड्थेँ होला। पद्मोदय आरआरमा नपढाएको भए कुनै वैदेशिक रोजगारीमा जान्थेँ होला। र यति बेला म वैदेशिक रोजगारीमा तातो गर्मी खप्न नसकेर काठको बाकसमा फर्किँदै हुन्थेँ होला। पिता समानका भ्राता थिएर त म आज यहाँ उभिएर कामना गर्ने हैसियतमा छु। भगवान सबैलाई मेरो जस्तै दाजु परोस्। पिता छैनन् होइन, पिता यत्र तत्र सर्वत्र हुनुहुन्छ। शरीरको जन्म माता पिताको संसर्गबाट हुन्छ, यो एउटा भौतिक कुरा मात्रै हो। तर उसले आफूसँग ल्याउने संस्कार र कर्म उसको जन्म जन्मान्तरको हिसाब किताब हो। यस अर्थमा मेरा छोरा र छोरी पनि मेरा पिताजीका आध्यात्मिक अंशहरू हुन्। भनिन्छ जन्म मृत्यु र सम्बन्धको हिसाब किताब पहिल्यै तयार भइसकेको हुन्छ। नियतिको यही अद्भुत खेल अन्तर्गत कुनै बेला मैले टेकेको धरती पनि भासिएको छ, मैले ओडेको आकाश पनि च्यातिएको छ। तर यस्तो विषम परिस्थितिमा पनि मलाई भिज्नबाट जोगाउन बलियो छाता बनेर उभिने मेरी छोरी र ढल्नबाट बचाउन पर्खाल बनेर ठडिने मेरो छोरो मिरोज मेरा छोरा छोरी मात्र होइनन्, मेरा पिताका आध्यात्मिक ऊर्जाका एक एक अंशहरू हुन्। जसको पिता छैन, पिता हुनुहुन्न भौतिक रूपमा, एकपटक आँखा चिम्लिनुहोस्, तपाईँ यत्र तत्र सर्वत्र पिता देख्नुहुन्छ। यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। अर्थात् जति बाँचिन्छ खुसीसँग बाँचौ, ऋण गरे भने घिउ खाऊ। महान सन्त चारवाकको यो विचारले मलाई भगवान बुद्धको विपश्यनासम्म पुर्यायो। मलाई आइन्स्टाइनको भौतिकवाद चिनायो, मार्क्सको दर्शन पढायो, ओशोको ध्यान सिकायो, सयौं ज्ञात अज्ञात गुरुसँग सत्सङ्ग गरायो। ती सबै सद्गुरुमा समेत म मेरो पितृत्वको अद्भुत ऊर्जा भेट्ने गर्छु। पिता समानका सद्गुरुहरूलाई म यहीँबाट प्रणाम गर्न चाहन्छु। मेरो अध्याय सकिनै लागेको छ।
म तपाईको कथा भन्दैछु। तपाईँ हामी सबैको कथा हो, धेरै या थोरै। बुबाको सबभन्दा शक्तिशाली ऊर्जा आफ्नो जन्मघरमा हुन्छ। जन्मथलो छोडेको 4 दशकपछि म मेरो जन्मथलो टेकेँ। मलाई अनौठो अनुभूति भयो। कञ्चनजङ्घाको काखमा रहेको त्यो घरको वरिपरि घुमेँ, दलिन सुमसुम्याएँ, भित्तो छामेँ, आँगनमा बसेँ, बारदली चढेँ, बलेसीमा आएर थुचुक्क बसेँ। तल काबेली हिमनदी सुसाइरहेको थियो, जहाँ मेरा थुप्रै आफन्त र तिनका अस्तु बगेर गएका छन्। त्यहाँबाट आएको अनौठो सिरटोले मलाई झपक्कै छोप्छ। म भुसुक्क निदाउँछु। सपनामा बा आउनुहुन्छ र कानमा खुसुक्क भन्नुहुन्छ, कान्छा उठ। फर्किने बेला भयो। फर्किने बेलामा म आफू जन्मिएको अगेनाको डिलको एक मुठी माटो कोतर्छु र बोक्छु, कागजमा पोको पार्छु, झोलामा हाल्छु। बुबा बितेको आँगनमा टोलाउँछु, आमा रोएको मझेरीमा एकोरिन्छु, मलामी हिँडेको बाटोतिर नजर लाउँछु। फर्किने बेलामा आँगनको कुनामा मेरो बुबाले धुपी रोप्नु भएको थियो। त्यो धुपीको एउटा सानो बिरुवा बोकेर हिँड्छु। बाटोमा जोरधारा छ, जहाँ मेरा 4 पुस्ताले पानी पिएका थिए। त्यहाँको पानी प्लास्टिकको बोतलमा हाल्छु। धुपी, माटो र पानी बोकेर म पिताको अद्भुत ऊर्जासहित काठमाडौँतिर लाग्छु। आज मसँग तिनै अगेनाको डिलको महान माटो, जोरधाराको पवित्र पानी अनि बाले रोपेको सुगन्धित धुपीको त्यो बोट आज पनि बालकोटको मेरो आँगनमा मेरा बाको प्राकृतिक स्वरूप बनेर ठिङ्ग उभिरहेको छ। आज बाका जम्मा 2टा चिनो मात्रै छन् मसँग। एउटा मेरो नागरिकतामा उहाँको नाम भवानी प्रसाद र अर्को उहाँले न्वारानमा मलाई दिनुभएको नाम मायानाथ। यी दुवै ऊर्जा बनेर प्रत्येक क्षण मलाई घेरेको अनुभूति हुन्छ पिताको। जति बेला मलाई निराशाको कालो बादलले घेर्छ, त्यति बेला बाको त्यो चिनुले मलाई ढाडस दिँदै भन्छ, म मरेर त खुसी छु, त जिउँदैछस् कान्छा, किन मन खुम्च्यान्छस्? त मनोज होस् अथवा जगतको मनमा खुसीको ओज भर्ने। जब मलाई घमण्डको विषाक्त धुवाले उडाउन खोज्छ नि, त्यो बेला पनि बाले मलाई नियन्त्रण गर्नुहुन्छ र भन्नुहुन्छ, ओए माया नाथे, त नाथे जतिसुकै उचाइमा उडे पनि एक दिन तैँले म जस्तै यही प्रकृतिमा समाहित हुनुपर्छ बाबु। अनि म आफ्नो प्राकृतिक हैसियतमा ओर्लिन्छु अनि बुझ्दछु सुख र दुःखको चक्रभन्दा माथि समताभावको बोध नै देवता समानका हाम्रा पितृहरूको मूल शिक्षा हो। तपाईँ हाम्रा बा पनि मरेका छैनन्। यही प्रकृतिमा कहीँ कतै ऊर्जा स्वरूप बनेर दौडिरहेका छन्। हामी कतै यात्रामा अल्मलिएको बेला सही मार्ग निर्देश गर्ने हाम्रो बुद्धिमा पनि बाको ऊर्जा रहेको हुन्छ। बुद्धिलाई सही ठाउँमा लगाउन प्रेरित गर्ने विवेक पनि बाकै ऊर्जा स्वरूप हो। बा प्रकृति हुन्, बा सृष्टि हुन्, बा सम्यक दृष्टि हुन्। बा हामी यहाँ आराम छौँ, तपाईँलाई कस्तो छ?